रसमानहरु नमस्कार। यतिखेर हामी सेल्फी रोडमा छौँ। पथरी शनिश्चरी नगरपालिकाको वडा नम्बर 2 मा अवस्थित यो सेल्फी रोड यतिखेर सामाजिक सञ्जालमा जताततै चर्चाको शिखरमा छ। सेल्फी रोड पूर्व पश्चिम राजमार्गको सँगसँगै जोडिएर रहेको छ। अधिकांश टिकटकमा र सामाजिक सञ्जालमा भाइरल भइरहेको सेल्फी रोड निकै नै व्यस्त छ। हिजोआज यहाँनिर दैनिक हजारौँ मान्छे टिकटकका लागि र सेल्फीका लागि आउने हामीले पाएका छौँ। आज यो मौसमका बावजुद केही पातलो यहाँ उपस्थिति रहेको छ। दैनिक यहाँनिर व्यापार व्यवसाय पनि बढिरहेको छ। यहाँनिर राम्रै आम्दानी भइरहेको यहाँ व्यापार व्यवसाय गर्ने साथीहरूले पनि हामीलाई बताइसक्नु भएको छ। यसलाई अझै व्यवस्थित गर्नका लागि नगरपालिका र यहाँको वडा कार्यालय लागिरहेको छ। यो विषयमा यहाँहरूलाई अगाडि हामी जानकारी गराउनेछौँ। एक्चुअली यहाँ चाहिँ सेल्फी रोड भन्दा पनि फर्स्टमा चाहिँ लकडाउनको कुरालाई जोडौँ। लकडाउन भइसकेपछि चाहिँ नर्मली घरदेखि आफ्नो ठाउँदेखि बाहिर हामीले टिकटक गर्न नपाएको अवस्थामा चाहिँ हामी घुम्दै एकचोटि यहाँ आउँथ्यौँ। सो यहाँनिर चाहिँ हामीले फर्स्टमा टिकटक गर्न आउँदा चाहिँ 10-15 भिडियो गरेर जान्थ्यौँ भने चाहिँ अहिले यति क्रेज भयो यो सेल्फी रोडको चाहिँ, जहाँ हामी आउँदाखेरि चाहिँ म आफैले पनि एउटादेखि 2 भिडियो गरेर जान नसक्ने अवस्था भएको छ। त्यति धेरै प्याक छ। सो ब्याकग्राउन्डमा आज त्यति धेरै देख्नुहुन्न होला, किनभने बर्खा मौसम छ, आज धेरै हुनुहुन्न। र सेल्फी रोड भन्दा पनि फर्स्टमा चाहिँ यो टिकटक रोड नै भएको थियो, जहाँ चाहिँ फर्स्टमा हामी यहाँ टिकटक गर्न आउँदै चाहिँ यो रोडमा हामी कोही पनि भेट्दैनथ्यौँ पनि। सो ड्रेस चेन्ज गरेर भिडियो गर्न पनि हामीलाई एकदम कम्फर्टेबल फिल हुन्थ्यो भने अहिले चाहिँ हामीलाई एउटादेखि 2 भिडियो गरेर जान पनि एकदम अप्ठ्यारो हुन्छ। र पथरी शनिश्चरी बाहेक र दमका मोड काकरभिट्टासम्मको पनि धेरैजना आउनुहुन्छ। यो फर्स्ट भन्नुपर्दा त एउटा चाहिँ पथरी शनिश्चरी क्षेत्रमा चाहिँ एउटा टुरिज्म सेक्टर पनि भएको छ सेल्फी रोड, जुन चाहिँ फर्स्टमा टिकटक रोड भनेर फेमस थियो र सबैजनाले सेल्फी खिचेर हालेपछि चाहिँ यसलाई चाहिँ एउटा सेल्फी रोड भनेर एकदम प्रचलित पनि छ। सो सेल्फी रोडमा चाहिँ एकदम इन्भाइरोमेन्ट पनि राम्रो र भ्यू पनि एकदमै राम्रो आउने, क्यामेराबाट टिकटक गर्ने युजरहरूलाई पनि एकदम राम्रो, मोबाइलबाट गर्नेहरूलाई पनि एकदम राम्रो भएको कारणले चाहिँ सेल्फी रोडमा चाहिँ हामी प्रिफर गर्छौँ। पछिल्लो समय यो सेल्फी रोड चाहिँ एकदम चर्चामा छ। किन भन्दाखेरि मेन चाहिँ कारण चाहिँ यसको मैले देखेको चाहिँ यसको लोकेसन नै हो। किन भन्दाखेरि यो चाहिँ यता दाहिने र देब्रेर दाहिने साइड दुईतिर चाहिँ हाम्रो जङ्गलले घेरेको छ र बिचमा चाहिँ रोड भएको कारणले गर्दाखेरि पनि एकदम लोकेसन चाहिँ एकदम राम्रो देखिन्छ। त्यही हो, रोड छेउमा पनि छ एक त, अनि अहिले धेरै सुविधाहरू पनि छ यहाँ, जस्तै अब दोकानहरू पनि राख्न थाल्नु भइसकेको छ। एकदम सहज, सबैलाई सहज छ होइन, इन्भाइरोमेन्ट पनि एकदम राम्रो छ, किनकि घाम गर्मीबाट पनि हामीलाई सेफ्टी हुन्छ एकदम। घाम जस्तै सुकै लाग्दा पनि हामीलाई असर गर्दैन, किनकि जङ्गलमा हावा एकदम आइरहेको हुन्छ होइन। रमाइलो मौसममा हामीले बनाउन पाउँछौँ, एकदम रमाइलो हुन्छ भनौँ न, सबैजना त्यही भएर भिड लागेको जस्तो लाग्छ मलाई। पथरी शनिश्चरी नगरपालिकाको पूर्व भेगमा, सबभन्दा पूर्व भेगमा यो रोड बनाउँदाखेरि हामीले यसलाई कुनै सेल्फी रोड या त के भनेर बनाउन खोजेको चाहिँ होइन, जङ्गलको बिचमा सामुदायिक वनले व्यवस्थापन गरेको जङ्गलको बिचमा यो रोड भएको र सामुदायिक वनले पनि बिरुवालाई राम्रोसँग संरक्षण गरेको कारणले गर्दा एउटा आकर्षक देखिएको छ। यो सङ्घीय सरकारबाट प्राप्त बजेटबाट बनेको पिच हो, सङ्घीय सरकारको सांसद विकास कोषबाट प्राप्त 45 लाख रकमबाट बनेको पिच यो गत वर्ष। र अहिले यो लकडाउनको अवस्थामा अलिकति के देखियो भने धेरै भाइ बहिनीहरू यहाँ सेल्फी खिच्ने खालको काममा चाहिँ आउनुभयो, धेरै रमाइलो गर्ने, हेर्ने प्राकृतिक दृश्यहरू हेर्ने, त्यहाँनिर घुम्ने हिसाबमा उहाँहरू आएर आएको देखिसके पछाडि हामी पनि यसप्रति केही गर्नुपर्छ भन्ने भावनाको विकास भएको छ। उपमेयरज्यूलाई, पथरी शनिश्चरी नगरपालिकाको उपमेयरज्यूको टिमलाई पनि यहाँ उर्लेर हेर्ने खालको अवस्थाको सिर्जना गरेँ। मेयर साहेबको टिमलाई समेत ल्याएँ, मेयर र केही अध्यक्षज्यूहरूको टिम समेत आएर हामीले हेरेको छौँ र प्राविधिक टिम ल्याएर मेयर साहबले आदेश दिएर प्राविधिकहरूको एउटा टिमले यसको केही डिपिआर गर्ने एउटा नमुनाको पनि तयार गरेको छ। यसमा चाहिँ चौताराहरूको विकास गर्ने, डस्टबिनहरूको विकास गर्ने अनि फुल रोपेर साइडमा विकास गर्ने, थोरै अझै राम्रो बनाउने र यो बिरुवाहरूमा
कलर गर्ने कुरामा यो पथरी शनिश्वर नगरपालिकाको वार्ड नम्बर 2 मा रहेको चौतारी सामुदायिक वनसँग समेत उहाँहरूलाई समेत सहकार्यमा ल्याएर काम गर्ने गरी पथरी शनिश्वर नगरपालिकाले योजना बनाएको छ। त्यसमा हाम्रो 2 नम्बर वार्डको राम्रो भूमिका रहनेछ भन्ने कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। हामी यहाँ आइसक्रिम बेच्न आउँछौँ। दिनमा यहाँ हजारौँजना मान्छे आउँछन् सेल्फी रोडमा अनि आइसक्रिम खान्छन्। अलिअलि व्यापार हाम्रो पनि हुन्छ, 1200 बेचिन्छ दिनमा। अब धेरै चटपटी पसल बढी पनि आउँछन्, त्यस्तै त्यस्तै छन्। यहाँ केटाकेटीहरू आउँछन्, आइसक्रिम खान्छन्, आइसक्रिम यो चटपटी खान्छन्, पानीपुरी खान्छन्, घुम्छन्, रमाइलो गर्छन्। यही हो हाम्रो सेल्फी रोडको